Hello everyone. In this video, we are going to talk about retinopathy of prematurity. So the term itself describes the disease very well. So retinopathy of prematurity. So it is a case of retinopathy which is seen in premature childs. Not in every premature child. Those premature child which have been given oxygen. So let us build some concept regarding this disease and we will focus it quite a bit. So यसमा चाहिँ के हुन्छ त retinopathy of prematurity भन्ने नाम यहाँ त छ हाम्रो है. So ROP also known as retinopathy of prematurity यसमा चाहिँ के हुन्छ लेट अस अन्डरस्ट्यान्ड दिस बाई कन्सेप्ट सो के हुन्छ भने हामीलाई एउटा प्रिमच्योर चाइल्ड भनेर थाहा छ सो लेट अस कन्सिडर एउटा 28 विकको बच्चा छ सो वी नो द्याट फ्रम 28 विक अनवर्ड्स हाम्रो लङको मच्युरेसन चाहिँ सुरु हुन्छ लङको मच्युरेसन चाहिँ इट विल स्टार्ट टु बिगिन फ्रम 28 विक एन्ड इट विल कन्टिन्यू टिल 37 विक 37 विक कटिसकेपछि मात्र हाम्रो लङ्स चाहिँ एडिक्वेटली मच्योर भएको भनेर बुझिन्छ यसको मच्युरेसनको लागि चाहिँ हामीलाई ग्लुकोकर्टिकोइडको एकदम इम्पोर्टेन्ट इसेन्सियल रोल हुन्छ कुनै पनि बच्चा हु इज बर्न प्रिमच्योरली अथवा प्रिटर्म बच्चा छ हु इज बर्न प्रायर टु 37 विक्स भनेपछि त्यो बच्चाको लङ्स एडिक्वेटली मच्योर भएको हुँदैन सो त्यो बच्चा जो प्रिमच्योर चाइल्ड छ है प्रिमच्योर इन अ सेन्स जसको बर्थ चाहिँ लेस देन 37 विक छ अथवा जसको बर्थ वेट लेस देन 1500 ग्राम छ सपोज है सो आइडियली हामी 2.5 केजीभन्दा कमलाई नै लेस वेट भनेर भन्छौँ तर फर दिस सिनारियो लेट अस कन्सिडर अ चाइल्ड वेइङ लेस देन 1500 ग्राम ओर अ चाइल्ड लेस देन 37 विक्स जसको चाहिँ के हुन्छ लङ इजन्ट एडिक्वेटली मच्योर लङ चाहिँ मच्योर छैन भनेपछि यस्तो बच्चालाई हामीले रिससिटेट गर्नलाई हामीले बाहिरबाट अक्सिजन दिन्छौँ हो कि होइन सो वी गिभ दिस चाइल्ड अक्सिजन अब अक्सिजन दियो भने अक्सिजनको चाहिँ रोल के हो भन्दाखेरि यसले चाहिँ लङको फङ्सनलाई ओभरकम गरिदिन्छ सिन्स द लङ इज नट मच्योर बाई द्याट टाइम त्यसै कारणले हामीले बाहिरबाट अक्सिजन दिएर यो बच्चाको जुन लङको फङ्सनलाई हामी कम्पेन्सेट गरिरहेछौँ बट यो अक्सिजन चाहिँ त्यो बच्चालाई इनिसियल्ली इज भेरी गुड यसले चाहिँ बच्चालाई चाहिँ लाइफ बचाइरहेछ तर बिस्तारै हामीले यो अक्सिजनलाई विड्रल गर्छौँ क्या सो बाई द टाइम जब अक्सिजनको लेभल एकदमै हाई थियो नि त्यसले त्यो टाइममा हाम्रो के भइरहेछ भने हाइपर अक्सिया भइरहेको थियो है अब यो हाइपर अक्सिया हुने बित्तिकै अब पछि यो बच्चाको लङ मच्योर भइसकेपछि हामीले अक्सिजनलाई विड्र गर्छौँ विड्र गर्ने बित्तिकै त्यसको कारण हाइपोक्सिया पनि हुन्छ अब हाइपोक्सिया पहिला यसले मजाले अक्सिजन पाइरहेको थियो अहिले बिस्तारै अक्सिजनको कमी भयो अक्सिजनको कमी हुने कारणले एक्कासी के हुन्छ हाइपोक्सिया हुने बित्तिकै रेटिना विल गो अन्डरगो स्किमिया सो स्किमियामा जाने बित्तिकै रेटिनामा के हुन्छ भास्कुलर इन्डोथिलियल ग्रोथ फ्याक्टर्सहरू एन्ड डिफ्रेन्ट अदर ग्रोथ फ्याक्टर्सहरूको लेभल हाई हुन्छ जसले नियो भास्कुलाइजेसन गर्न थाल्छ एन्ड द्याट क्यान रिजल्ट इन्टु फर्मेसन अफ ट्राक्सनल ब्यान्ड जसले पछि गएर रेटिनल डिट्याचमेन्ट पनि गराउन सक्छ एउटा त्यो फिनोमेना हुनसक्छ सो मैले के भने अक्सिजन दिइरहेको थियो अक्सिजन दिन छोडेपछि जब अक्सिजनको कमी हुन्छ त्यसको कारणले चाहिँ हाइपोक्सिया भयो हाइपोक्सियाले ग्रोथ फ्याक्टर बढाउँछ अनि यो ग्रोथ फ्याक्टरले रेटिनल डिट्याचमेन्ट गर्न सक्छ वान अफ द प्याथोजेनेसिस इज दिस तर अर्को प्याथोजेनेसिस के हो भन्दाखेरि हामीले यो बच्चा जब अक्सिजन दिइरहेको थियो त्यो हाई अमाउन्ट अफ अक्सिजनले हाइपर अक्सिया गराउँछ अनि यो हाइपर अक्सियाले आफैमा रियाक्टिभ अक्सिजन स्पिसिसहरू निकाल्थ्यो अनि यो रियाक्टिभ अक्सिजन स्पिसिसले त्यो बच्चामा ग्रोइङ ब्लड भेसल्सहरूलाई ड्यामेज गर्थ्यो जस कारणले पनि के हुन्थ्यो भने हाइपोक्सिया हुन्थ्यो सो यसलाई चाहिँ हामी के भन्छौँ हाइपर अक्सिया मेडिएटेड हाइपोक्सिया है सो यो बच्चामा दुइटै हुनसक्छ आइदर बिकज अफ एक्सेस अक्सिजन त्यसको कारणले अक्सिजन टक्सिसिटी हुन्छ एन्ड बिकज अफ द अक्सिजन टक्सिसिटी इट क्यान रिजल्ट इन्टु हाइपोक्सिया ओर आफ्टर विड्रल अफ द अक्सिजन सडन विड्रलको कारणले के हुन्छ रेटिनामा हाइपोक्सिया हुन्छ सो बोथ अफ द फ्याक्टर विल रिजल्ट इन्टु हाइपोक्सिया अनि हाइपोक्सियाको कारणले ग्रोथ फ्याक्टर प्रड्युस हुन्छ अनि ग्रोथ फ्याक्टरले के गर्छ न्यू भास्कुलाइजेसनलाई एकदमै धेरै प्रोमिनेन्ट गरिदिन्छ जस कारण चाहिँ के हुन्छ ट्राक्सनल रेटिनल डिट्याचमेन्ट हुने चान्स बढी हुन्छ अनि त्यो बच्चाहरूमा के हुन्छ इभेन्चुअली द चाइल्ड विल अन्डरगो ब्लाइन्ड है सो त्यो चाइल्ड चाहिँ पछि गएर ब्लाइन्ड पनि हुनसक्छ सो दिस इज द एन्टायर प्याथोफिजियोलोजी अफ रेटिनोप्याथी अफ प्रिमच्युरिटी सो प्रिमच्योर बच्चाहरू आइदर दे आर प्रिमच्योर इन टर्म्स अफ वेट ओर प्रिमच्योर इन टर्म्स अफ देयर एज त्यो बच्चाहरूमा हामीले अक्सिजन दिँदाखेरि त्यो हाइपर अक्सिया भएर अथवा हाइपोक्सिया भएर त्यसमा हुने चेन्जेस जुन हामीले रेटिनामा देख्छौँ त्यसलाई हामी के भन्छौँ रेटिनोप्याथी अफ प्रिमच्युरिटी भनेर भन्छौँ सो यसमा के हुँदो रहेछ भनेर लेटेस्ट स्टडी इन डिटेल है सो हामीले लेटेस्ट गो अब प्याथोजेनेसिस त हामीले बुझिसक्यो सो लेटेस्ट गो सिक्वेन्सियली के हुँदो रहेछ भनेर अब एउटा अझै फ्याक्ट हामीले के कुरा जान्नुपर्छ भने ब्लड भेसल्स विदिन द रेटिना इट डेभलप्स भेरी लेट है सो रेटिनामा ब्लड भेसल्सहरू चाहिँ एकदमै बिस्तारै डेभलप हुन्छ कि इनिसियली चाहिँ यो ब्लड भेसल्सहरू सबै ब्लड भेसलहरू एकैचोटि डेभलप भएको हुँदैन एन्टायर रेटिना इज नट गेटिङ ब्लड सप्लाई एट अ सिङ्गल टाइम यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नेजल रेटिनामा चाहिँ पहिला के हुन्छ भन्दाखेरि ब्लड सप्लाई सुरुमा डेभलप भएको हुन्छ पछि गएर चाहिँ टेम्पोरल रेटिनामा ब्लड सप्लाई आएको हुन्छ क्या सो ब्लड भेसल्स इन द रेटिना डेभलप्स भेरी लेट सो
इट युजली स्टार्ट्स एट 4 month अफ जेस्टेसन. सो जब यो बच्चा पेटमा हुन्छ 4 month अफ जेस्टेसनमा चाहिँ यसमा चाहिँ ब्लड भेसल्सहरू रेटिनामा डेभलप हुन थाल्छ. इनिसियली यो ब्लड भेसल्सहरू चाहिँ नेजल रेटिनामा आउँछ. पछि गएर अनि नेजल रेटिनाको ब्लड भेसल्स चाहिँ 8 महिनासम्म कम्प्लिटली डेभलप भइसकेको हुन्छ. पछि गएर चाहिँ यो ब्लड भेसल्सहरू टेम्पोरल रेटिनामा पनि जान्छ. अनि टेम्पोरल रेटिनामा चाहिँ ब्लड भेसल्सहरू डेभलप हुँदा हुँदै 1 month पोस्ट जेस्टेसनल पिरियडसम्म पनि डेभलप भएर बस्छ. सो लेट मी मेक यु अन्डरस्ट्यान्ड है. सो दिस इज आवर रेटिना भयो, एन्ड दिस इज आवर अप्टिक डिस्क, एन्ड दिस इज आवर म्याकुला एरिया. ठिक छ. म एज अफ सेड हाम्रो चाहिँ के हुन्छ नि, यो नेजल साइडमा ब्लड भेसल्सहरू चाहिँ इनिसियली डेभलप भइसकेको हुन्छ. सो बाई द टाइम द बच्चा जब पेटमै हुन्छ 8 monthसम्म यो नेजल रेटिनामा एन्टायर ब्लड सप्लाई डेभलप भइसकेको हुन्छ. बट टेम्पोरल रेटिनामा ब्लड सप्लाई डेभलप हुन बिस्तारै टाइम लाग्छ. सो यो टेम्पोरल रेटिनामा ब्लड सप्लाई डेभलप हुँदा हुँदै 1 month पोस्ट जेस्टेसनल पिरियड भइसकेको हुन्छ. सो 1 month पोस्ट जेस्टेसनल पिरियडमा मात्रै टेम्पोरल रेटिनामा ब्लड सप्लाईहरू चाहिँ आएको हुन्छ. ठिक छ. दिस इज अ भेरी इम्पोर्टेन्ट पोइन्ट टु नो. सो हामीले के बुझ्छ भने यदि रेटिनामा हाइपोक्सिया मेडिएटेड ड्यामेज हुन्छ भने त्यो कुन रेटिनामा हुनुपर्ने हो, नेजल रेटिना कि टेम्पोरल रेटिना? अब एज अ सेड नेजल रेटिनामा त अलरेडी ब्लड सप्लाई छ. टेम्पोरल रेटिना इज डिभोइड अफ ब्लड सप्लाई. सो द हाइपोक्सिक चेन्जेस आर सिन मोर अफन इन द टेम्पोरल रेटिना एज कम्पेयर टु द नेजल रेटिना. दिस इज द सोल रिजन वाइ इट ह्यापन्स. सो एउटा कुरा जान्नु पर्यो. सो लेट अस डिस्कस डिटेल अन प्याथोजेनेसिस है. सो प्याथोजेनेसिस अफ रेटिनोप्याथी अफ प्रिमेच्योरिटी. एज अ सेड द प्रिमेच्योर बेबिज भनेको कति प्रिमेच्योर भन्दाखेरि लेस देन 37 इज प्रिमेच्योर आइडियल्ली. तर वी कन्सिडर लेस देन 32 विक पिरियड अफ जेस्टेसन इज कल्ड एज प्रिमेच्योर, अथवा बर्थ वेट लेस देन 1500 ग्राम इज also considered premature. They are especially at very high risk of retinopathy of prematurity given if they are given oxygen. है. सो यो कुरा हुन्छ. यो बच्चाहरूमा हामीले चाहिँ के गर्यो भन्दाखेरि अक्सिजन इनहालेसन गरायो, एन्ड बिकज अफ द अक्सिजन इनहालेसन इट कजेस हाइपरअक्सिया. अनि यो हाइपरअक्सियाले के गर्छ भने नयाँ नयाँ ब्लड भेसल्सहरूको ग्रोथ रिटार्डेसन गरिदिन्छ. अल्सो यसले के गर्छ भने फ्री रेडिकल इन्जुरी गराउँछ, जसको कारणले हाइपोक्सिया हुन्छ. एन्ड बिकज अफ द हाइपोक्सिया इट क्यान रिजल्ट इन्टु फर्मेसन अफ नियोभास्कुलाइजेसन. अनि यो नियोभास्कुलाइजेसनले के गर्छ भने नयाँ नयाँ भेसल्स फर्म गर्छ. अनि यो नयाँ भेसल्सहरूमा फाइब्रस ग्रोथ हुन्छ द्याट क्यान रिजल्ट इन्टु फ्रेक्सनल रेटिनल डिट्याचमेन्ट, एन्ड दिस इज द मोस्ट कमन कज अफ भिजन लस इन दिस चाइल्ड. अर्को इट क्यान अल्सो कज भिट्रस हेमोरेज पनि गराउन सक्छ. इट क्यान अल्सो रिजल्ट इन्टु म्याकुलर ड्र्यागिङ. सो यो तिनवटा फेनोमेना चाहिँ यसले रेटिनोप्याथी अफ प्रिमेच्योरिटीमा हुन्छ, जसको कारण चाहिँ बच्चा अल्टिमेटली दे क्यान अन्डरगो ब्लाइन्ड है. ठिक छ. त्यसै कारणले अब कुरा आउँछ प्रिमच्योर बच्चा छ भने अक्सिजन दिने कि नदिने. सो देयर इज एन अक्सिजन डिलेमा. कति अक्सिजन दिने त भन्ने कुरा आउँछ क्या. सो इट सुड बी केप्ट इन माइन्ड द्याट अ फुल टर्म बेबीलाई हामीले चाहिँ अक्सिजन कति दिनुपर्छ भन्दा दे सुड बी गिभन अक्सिजन एन्टायरली. पुरै नर्मल मान्छेलाई जसरी अक्सिजन दिन्छ त्यस्तै उनीहरूलाई अक्सिजन दिँदा हुन्छ एट अ रेन्ज अफ 95 to 100%. तर इफ देयर इज अ प्रिटर्म बच्चा छ भने उसमा चाहिँ हामीले 95 to 100% अक्सिजन दिन मिल्दैन, किनभने इट क्यान लेटर अन कन्ट्रिब्युट टु हाइपरअक्सिया. अनि हाइपरअक्सियाले हाइपोक्सिया गराउँछ, हाइपोक्सियाले यो रेटिनोप्याथी अफ प्रिमेच्योरिटी गराउन सक्छ. त्यसै कारणले वी सुड किप द अक्सिजन एट अ रेन्ज अफ 90 to 94%. सो दिस इज द आइडियल रेन्ज जसमा चाहिँ हामीले अक्सिजनलाई मेन्टेन गरेर राख्नुपर्छ इन दिस साइड. ठिक छ. Now let us talk about the risk factor of prematurity. Right? So risk factor of retinopathy of prematurity. The ideal or the most important risk factor is prematurity itself. जति बच्चा प्रिमेच्योर हुन्छ त्यति देयर इज अ हाई रिस्क अफ गेटिङ आरओपी है, बिकज त्यसमा हामीले अक्सिजन दिने टेन्डेन्सी बढी हुन्छ एन्ड इट रिजल्ट्स इन द्याट है. त्यसै कारणले कुनै पनि प्रिमेच्योर बच्चा छ भने वी हेभ टु स्क्रिन देम, किनभने सबै प्रिमेच्योर बच्चामा जसमा हामीले अक्सिजन दिन्छौँ पछि गएर दे क्यान इभेन्चुअली टर्न ब्लाइन्ड. त्यसै कारणले वी हेभ टु फलो सम स्क्रिनिङ प्रोटोकल. सो वाट इज द आइडियल स्क्रिनिङ टाइम फर द चाइल्ड है, हामीले कति महिनामा स्क्रिन गर्ने त? सो हामीले यो बच्चा जुन टाइममा जन्मेको छ नि त्यो पोस्ट नाटल एजमा हामीले 4 विक एड गर्नुपर्छ, एन्ड एभ्री 4 विकली हामीले यो बच्चालाई स्क्रिन गर्नुपर्छ क्या. सो अनि स्क्रिन गर्दाखेरि हामीले के हेर्ने त? वी हेभ टु लुक फर द टेम्पोरल रेटिना. किन टेम्पोरल रेटिना हेर्ने? किनभने एज अ सेड टेम्पोरल रेटिनामा ब्लड भेसल चाहिँ पछि गएर मात्र डेभलप भएको हुन्छ. त्यसै कारण हाइपोक्सिक चेन्जेस इन द टेम्पोरल रेटिना आर मोर एभिडेन्ट एज कम्पेयर टु द नेजल रेटिना. सो स्क्रिनिङ गर्नुपर्छ. स्क्रिनिङ गर्दाखेरि हामी फन्डोस्कोपी गर्छौँ. फन्डोस्कोपी गर्दाखेरि अथवा इन्डाइरेक्ट अप्थाल्मोस्कोपी इज द स्क्रिनिङ टुल है. सो हामीले के गर्न सक्छौँ? स्क्रिनिङ गर्ने टेक्निक चाहिँ के हो? आइदर वी क्यान डु इन्डाइरेक्ट अप्थाल्मोस्कोपी ओर वी क्यान डु वाइड फिल्ड स्क्लेरल क्यामराजहरू युज गर्न सक्छौँ. त्यो गरेर हामीले हेर्ने के हो भन्दाखेरि हामीले टेम्पोरल रेटिना हेर्ने हो, त्यहाँ हामीले के चेन्जहरू भएको छ त्यो हेर्नु पर्यो. अनि यो कहिले हेर्ने त? आइडियली हामीले 30 देखि 32 विक्समा गरिसक्नुपर्छ क्या. बट द आइडियल टाइम इज 4 विक्स पोस्ट नेटल लाइफमा हामीले गर्नुपर्छ, एन्ड देन वी हेभ टु रिभ्यू इट एभ्री 1 to 3 विकली होइन. अनि हामीले कहिलेसम्म स्क्रिनिङ गर्ने? वी हेभ टु स्क्रिन द चाइल्ड अन्टिल द टेम्पोरल रेटिना इज भास्कुलराइज्ड है. सो हामीले त्यो टाइमसम्म स्क्रिनिङ गरिराख्नुपर्छ. ठिक छ. अब
देयर इज सर्टेन स्क्रिनिङ प्रोटोकल इन अमेरिकन गाइडलाइन एज वेल एज इन्डियन गाइडलाइन. सो त्यसमा चाहिँ के छ त त्यसको बारेमा हेरौँ. सो अमेरिकन गाइडलाइनले चाहिँ के भन्छ भने वी हेभ टु स्क्रिन द चाइल्ड इन लेस देन 30 विक्स जेस्टेसनल एज भनेर भन्छ. इफ द वेट इज लेस देन 1500 ग्राम त्यसलाई पनि स्क्रिनिङ गर्नुपर्छ. एन्ड स्क्रिनिङ चाहिँ कहिले गर्ने अनि वेराज इन्डियन गाइडलाइनले के भन्छ है इफ द चाइल्ड इज लेस देन 34 विक अफ जेस्टेसन त्यसलाई स्क्रिन गर अथवा वेट इज लेस देन 2000 ग्राम देन त्यसलाई स्क्रिन गर भनेर भन्छ. सो दिज आर डिफ्रेन्ट प्रोटोकल. तर आइडियली मैले भने जस्तै त्यो प्रोटोकल फलो गर्दा हुन्छ जसमा चाहिँ कुनै पनि बच्चा जन्मिया छ देन एभ्री देन 4 विक पोस्टनेटल लाइफमा हामीले स्क्रिनिङ सुरु गर्नु पर्यो. देन वी हेभ टु रिभ्यू एभ्री 1 to 3 विकली. अनि त्यसपछि हामीले कहिलेसम्म गर्ने भन्दाखेरि जबसम्म टेम्पोरल रेटिना भास्कुलाइज भएको छैन तबसम्म हामीले स्क्रिन गरिराख्नु पर्यो. स्क्रिनिङ गर्दाखेरि टेक्निक चाहिँ के छ हाम्रो एउटा इन्डाइरेक्ट अप्थाल्मोस्कोपी छ जुन चाहिँ सबसे कमनली हामी युज गर्छौँ. अनि त्यसमा हामीले हेर्ने के त टेम्पोरल रेटिनामा सर्टेन चेन्जेसहरू छ त्यो हेर्नु पर्यो. So this is about the screening protocol that we do in retinopathy of prematurity. So these are the basics. यो त हामीले थाहा पायौँ. Now let us proceed towards the disease है. So हामीले डिजिजको प्याथोजेनेसिस पढिसक्यो, प्याथोफिजियोलोजी किन हुन्छ भनेर पनि पढिसक्यो. Now let us study the natural history of the disease. के हुँदो रहेछ त भनेर है. So retinopathy of prematurity को there are two forms of retinopathy of prematurity. एउटा हुन्छ active disease which is the most common variant. Some people पछि गएर त्यसमा क्रोनिक डिजिजमा पनि जान सक्छ विच इज कल्ड एज सिकाट्राइसियल डिजिज है. सो सिकाट्राइसियल डिजिज भनेको कुनै पनि बच्चालाई यदि रेटिनोप्याथी अफ प्रिमच्युरिटी अहिले थियो भने पछि गएर यसमा सर्टेन चेन्जेसहरू देखिन्छ विच आर पर्मानेन्ट चेन्जेस. यो चेन्जेसहरू इट इज अकरिङ बिकज अफ स्कारिङ. त्यसै कारण यसलाई हामी सिकाट्राइसियल डिजिज भनेर भन्छौँ. यसमा चाहिँ हामीले दुईवटा फेनोमेना देख्छौँ जसमा एउटा भनेको चाहिँ रेट्रोलेन्टल फाइब्रोप्लेजिया हो जसमा चाहिँ हाम्रो लेन्सको पछाडि देयर इज डिपोजिसन अफ फाइब्रस डिपोजिट विच इज सिन्स बिहाइन्ड द लेन्स एन्ड विच इज अ इम्पोर्टेन्ट कज अफ ल्युकोकोरिया. डिफरेन्सियल डायग्नोसिस अफ ल्युकोकोरियामा यो पनि पर्छ रेट्रोलेन्टल फाइब्रोप्लेजिया जसमा चाहिँ लेन्सको पछाडि फाइब्रस टिस्युहरू डिपोजिट भएको छ जस कारण चाहिँ व्हाइट आई रिफ्लेक्स देख्छौँ. अर्को भनेको हाम्रो एङ्गल क्लोजर ग्लाउकोमा. सो दिज आर द टु फाइन्डिङ्स or two ocular phenomena or two ocular manifestation which is seen in cicatricial form of retinopathy of prematurity. But the most common form is active disease. अब active disease मा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एक्टिभ डिजिजलाई यतिकै स्टडी गर्न मिल्दैन बिकज द सिभिरिटी भेराइज कुन ठाउँमा कुन रेटिना यसले इन्भल्भ गरेको छ. त्यसै कारणले इन्टरनेसनल क्लासिफिकेसन अफ रेटिनोप्याथी अफ प्रिमच्युरिटीले यसलाई डिभाइड गरेको छ इन्टु जोन्स एन्ड स्टेजेस. सो लेटेस्ट फोकस के हो जोन्स के हो स्टेजेस भनेको चाहिँ के हो त त्यसको बारेमा हेरौँ है. सो लेट अस स्टार्ट विथ द जोन्स. अब जोनमा चाहिँ हाम्रो के हुन्छ देयर आर 3 जोन्स इन रेटिनोप्याथी अफ प्रिमच्युरिटी जसमा चाहिँ हाम्रो जोन 1 जोन 2 र जोन 3 भनेर हुन्छ. सो जोन 1 भनेको चाहिँ हाम्रो यो एरिया देखिरहेको छ नि यो एन्टायर एरिया भनेको हाम्रो जोन 1 हो है. सो जोन 1 भनेको के हो इट इज अ कन्सेन्ट्रिक सर्कल है विच इज एन्सेन्टर्ड अन द अप्टिक नर्भ जसको यो सर्कलको रेडियस चाहिँ 2 टाइम्स द डिस्टेन्स फ्रम द नर्भ टु द फोबिया. सो अप्टिक नर्भदेखि लिएर फोबियाको 2 टाइम्स डिस्टेन्स हामीले यसमा लिन्छौँ अनि त्यो डिस्टेन्सबाट चाहिँ हामीले एउटा कन्सेन्ट्रिक सर्कल क्रिएट गर्छौँ अनि त्यो जोनलाई हामी जोन 1 भन्छौँ. अब यसमा यति डिटेल भएर जान्नु पर्दैन यति बुझ कि जोन 1 भित्र हाम्रो अप्टिक डिस्क पनि छ जोन 1 भित्र हाम्रो म्याकुला लुटियाको पोर्सनहरू पनि छ फोबिया सेन्ट्रालिसको पोर्सन पनि छ. सो जोन 1 भनेको एकदमै हाम्रो फ्रेजाइल जोन हो. जोन 1 भनेको एकदमै हाम्रो इम्पोर्टेन्ट जोन हो. यदि डिजिज जोन 1 मा आयो भने त्यो बच्चामा भिजन लस इज भेरी अर्ली त्यो त्यति बुझ्नु पर्यो. द नेक्स्ट जोन इज जोन 2. सो जोन 2 भनेको यहाँबाट रिमेनिङ जति एरिया थियो नि अप टु द नेजल पार्ट अफ द रेटिना यसले एन्टायर सर्कल बनाउँछ त्यसलाई हामी के भन्छौँ त्यसलाई हामी जोन 2 भनेर भन्छौँ. सो दिस इज आवर जोन 2. अब जोन 2 भनेको चाहिँ हाम्रो म्याथमेटिकल्ली कति हुन्छ भन्दाखेरि इट इज अ कन्सेन्ट्रिक एनुलर एरिया फ्रम द आउटर बोर्डर अफ जोन 1. सो जोन 1 को आउटर बोर्डरबाट है. सो लेट मी सो जोन 1 को आउटर बोर्डरबाट हामी यसलाई फोकस गर्छौँ अनि यो चाहिँ कहाँसम्म गइरहेको छ त ओरा सेराटा टिल नेजली है. सो इट इज एक्सटेन्डिङ फ्रम ओरा फ्रम नेजली गएर इक्वेटर अनि इट विल एक्सटेन्ड बियोन्ड द इक्वेटर टेम्पोरली. सो दिस इज जोन 2 है. ठिक छ. सो हामीले जोन 1 पनि हेऱ्यौँ जोन 2 पनि हेऱ्यौँ. त्यसपछि आउँछ रिमेनिङ एरिया जति टेम्पोरल बाराज इज रिमेनिङ यति एरिया है किन नेजल रेटिना हेज अलरेडी बिन कभर्ड. सो रिमेनिङ टेम्पोरल एरिया मात्र बाँकी छ त्यति एरियालाई चाहिँ हामी के भन्छौँ इट इज कन्सिडर्ड अन्डर जोन 3. सो यो सबै भनेको हाम्रो के हो त जोन 3 हो. सो अल्टिमेटली यसमा जोन 1 जोन 2 जोन 3 भनेर हुन्छ भनेर जान्ने अनि जसमा चाहिँ जोन 1 भनेको सेन्ट्रल रेटिना भयो अलि जोन 2 भने मिड पेरिफेरल रेटिना भयो जोन 3 भनेको द टेम्पोरल पार्ट अफ द रेटिना भनेर बुझिन्छ जसमा चाहिँ हामीले के बुझ्नु पर्यो इफ द डिजिज प्रोसेस इज प्रेजेन्ट इन जोन 1 देन इट इज मोस्ट सिभियर फलोड बाई जोन 2 फलोड बाई जोन 3 यति जानेपछि पुग्यो है. सो अर्को हुन्छ मैले के भनेको थिएँ हामीले एक्टिभ डिजिजलाई जोन्स र स्टेजेसको बारेमा डिभाइड गर्छ. एज अ सेड जोनमा हामीले के बुझ्नु पऱ्यो देयर आर जोन 1 2 र 3 छ. जोन 1 मा डिजिज पऱ्यो भने त्यो सबसे सिभियर हुन्छ 2 मा पऱ्यो भने अलिकति लेस सिभियर अनि 3 मा पऱ्यो भने लिस्ट सिभियर हुन्छ. अब त्यो के डिजिज फेनोमेना के हो त
त्यो चाहिँ हामीले स्टेजले डिटर्माइन गर्छौँ क्या. एज अ सेड, रेटिनोप्याथी अफ प्रिमेच्युरिटीमा देयर इज अल्टिमेटली फाइब्रस प्रोलिफरेसन. इट इज अकरिङ बिकज अफ न्यू भास्कुलाइजेसन. इट इज अकरिङ बिकज अफ हाइपोक्सिया, एन्ड हाइपोक्सिया इज अकरिङ बिकज अफ हाइपरअक्सिया है. सो अल्टिमेट के भइरहेछ भन्दाखेरि यसमा न्यू भास्कुलाइजेसन भइरहेछ, जस कारण चाहिँ ट्र्याक्सनल भइरहेछ, यो फाइब्रस ग्रोथ भइरहेछ, एन्ड बिकज अफ द्याट इट क्यान अल्टिमेटली रिजल्ट इन्टु रेटिनल डिट्याचमेन्ट. अनि यो फाइन्डिङ्सहरू इनिसियली हाम्रो टेम्पोरल रेटिनामा कमनली हुन्छ, बट इट क्यान अल्सो इन्भल्भ जोन 1 एन्ड जोन 2 एज वेल. यति कुरा जानु पर्यो. सो स्टेजिङ वाइज एज द डिजिज प्रोग्रेसेस देयर आर टोटल 5 स्टेजेस अफ रेटिनोप्याथी अफ प्रिमेच्युरिटी, जसमा स्टेज 1 मा के हुन्छ भन्दाखेरि हाम्रो हाइपोक्सिक र नन हाइपोक्सिक रिजनमा एउटा जस्ट डिमार्केसन लाइन मात्र प्रेजेन्ट हुन्छ. त्यसलाई हामी चाहिँ के भन्छ भन्दाखेरि स्टेज 1 भनेर भन्छौँ है. सो स्टेज 1 मा चाहिँ के हुन्छ भन्दाखेरि सपोज यो दिस इज आवर नर्मल रेटिना, दिस इज आवर हाइपोक्सिक रेटिना. इन बिट्विन द हाइपोक्सिक एन्ड द नर्मल रेटिना हामीले के देखिरहेको छ, एउटा डिमार्केसन लाइन मात्र देखिरहेको छौँ. सो दिस इज आवर स्टेज 1 है. सो डिमार्केसन लाइन मात्र देखिरहेको छ, दिस इज स्टेज 1. अब स्टेज 2 मा त्यही डिमार्केसन लाइन चाहिँ एउटा रिजमा कन्भर्ट हुन्छ क्या. एज वी क्यान सी यो लाइन अझै प्रोमिनेन्ट भएको छ र यो लाइन एलिभेट भएको छ. सो डिमार्केसन रिज फर्मेसन इज सिन इन स्टेज 2. स्टेज 3 मा त्यही त्यो डिमार्केसन रिजमा हाम्रो फाइब्रोभास्कुलर प्रोलिफरेसनहरू हुन थाल्छ. त्यसलाई हामी स्टेज 3 भन्छौँ. स्टेज 4 मा सब टोटल रेटिनल डिट्याचमेन्ट हुन्छ, वेयर स्टेज 5 मा हाम्रो टोटल रेटिनल डिट्याचमेन्ट हुन्छ. So these are the stages seen in retinopathy of prematurity, जसमा स्टेज 1 मा हाइपोक्सिक र नर्मल रेटिनाको बिचमा डिमार्केसन लाइन फर्म हुने, पछि गएर रिजमा कन्भर्ट हुने, त्यो पछि गएर फाइब्रोभास्कुलर प्रोलिफरेसन हुने, द्याट क्यान रिजल्ट इन्टु सब टोटल रेटिनल डिट्याचमेन्ट, र पछि गएर टोटल रेटिनल डिट्याचमेन्ट हुन सक्छ है. ठिक छ. एन्ड देयर आर सर्टेन टर्मिनोलोजी द्याट वी युज इन रेटिनोप्याथी अफ प्रिमेच्युरिटी, जसमा चाहिँ हाम्रो सर्टेन टर्मिनोलोजीहरूमा चाहिँ एउटा प्री प्लस डिजिज आउँछ, अर्को प्लस डिजिज भन्ने हुन्छ, अर्को चाहिँ एपिआरओपी भन्ने आउँछ. सो वाट इज प्री प्लस डिजिज है. सो प्री प्लस डिजिजमा जानुभन्दा अगाडि प्लस डिजिज के हो त, लेट अस डिसाइड द्याट. सो प्लस डिजिज भनेको के हो, प्लस स्ट्यान्ड फर प्रोग्रेसिभ नेचर अफ द डिजिज. यसमा चाहिँ के हुन्छ भने सबै स्टेज, every stage might have a plus disease, or every stage might have a pre plus disease, and every stage might have APROP. So plus disease भन्नाले के हो त भन्दाखेरि यदि रेटिनोप्याथी अफ प्रिमेच्युरिटीको फाइन्डिङ छ, त्यो सँगसँगै इफ देयर इज डाइलेटेसन एन्ड टर्सोसिटी, if there is dilatation and tortuosity of the vessels at the posterior pole in the central retina, then that is called as plus disease. ठिक छ. फर इक्जाम्पल हामीले चाहिँ एउटा मान्छेको हाइपोक्सिक र नर्मल रेटिनाको बिचमा डिमार्केसन लाइन देख्यौँ, अनि त्यहाँ सँगसँगै हामीले पोस्टेरियर पोलमा भेसल्सहरू डाइलेटेड देख्यौँ र टर्सोस देख्यौँ भनेपछि त्यसलाई हामी के भन्छौँ, स्टेज 1 प्लस भनेर भन्छौँ. ठिक छ. I hope you are able to understand this. And the next thing is pre-plus disease. So plus disease, as I've said, plus disease can be in any form. त्यस्तै pre-plus disease पनि कुन जुनसुकै फर्ममा हुन सक्छ के. So what is pre-plus disease भनेर यसमा जानु. So के हुँदो रहेछ भन्दाखेरि इन pre-plus disease we can appreciate that the venous dilatation and the arterial tortuosity is more than normal, but it is not completely plus जति चाहिँ छैन. भनेको चाहिँ के भन्दाखेरि आर्टरी र भेनहरू चाहिँ डाइलेटेड छ, टर्सोस छ, तर प्लस जतिको डाइलेटेड र टर्सोस चाहिँ छैन. त्यसलाई हामी चाहिँ प्री प्लसमा हाल्छौँ. अर्को हुन्छ हाम्रो एपिआरओपी. एपिआरओपी स्ट्यान्ड फर एग्रेसिभ पोस्टेरियर रेटिनोप्याथी अफ प्रिमेच्युरिटी. एग्रेसिभ पोस्टेरियर रेटिनोप्याथी अफ प्रिमेच्युरिटी चाहिँ के हो भन्दाखेरि इट इज अ सिभियर फर्म अफ रेटिनोप्याथी अफ प्रिमेच्युरिटी. यसलाई हामीले चाहिँ रस्ट डिजिज भनेर पनि भन्छ, बिकज द प्याथोजेनेसिस इज भेरी फास्ट इन दिस केस. त्यसै कारण इट इज अल्सो कल्ड एज रस्ट डिजिज भनेर पनि भनिन्छ है. सो लेट अस स्टडी अबाउट दिस. सो एपिआरओपीमा चाहिँ के हुन्छ भन्दाखेरि जोन 1 र जोन 2 मा डाइलेटेसन र टर्सोसिटी सब एकदमै धेरै बढेको हुन्छ, बट इट इज नट जस्ट लिमिटेड इन्टु द सेन्ट्रल क्वाड्रेन्ट, सेन्ट्रल पोर्सन, बट इट इज स्प्रेडिङ ओभर द अल द क्वाड्रेन्ट्स अफ द रेटिना. सो अनि यो चाहिँ के हुन्छ भने इट इज आउट अफ प्रोपोर्सन टु ट्रेडिसनल रेटिनोप्याथी अफ प्रिमेच्युरिटी, अनि त्यसलाई यस्तो पेसेन्टहरूलाई चाहिँ इमिडिएट ट्रिटमेन्ट चाहिन्छ. ठिक छ. सो आई थिङ्क अलिकति कन्फ्युजन भयो होला. लेट मी क्लियर इट अलिकति जस्ट बाई रिभाइजिङ. एज आई सेड, retinopathy of prematurity can be acute or active form of disease, or it can be a chronic or cicatricial form of disease. Cicatricial form मा as I've said, lens को पछाडि there is fibrous deposition जसलाई retrolental fibroplasia भन्छ. अर्को there can be angle closure glaucoma हुन सक्छ. Whereas active form of disease मा चाहिँ हाम्रो it can be divided into zones and it can be divided into stages. जोन्सहरूमा as I've said there can be zone 1, zone 2 र zone 3. जोनले जस्ट यति मात्र भन्छ कि कुनै पनि डिजिज प्रोसेस कुनै जोनमा भयो भने त्यसको सिभिरिटी कति हदसम्म हुनसक्छ. जोन 1 मा भयो भने कुनै पनि एनी फर्म एनी स्टेज जोन 1 मा पर्यो भने द्याट इज भेरी सिभियर है. सो स्टेजमा चाहिँ देयर आर टोटल 5 स्टेज, जसमा 1 मा डिमार्केसन लाइन हुन्छ, 2 मा डिमार्केसन रिज हुन्छ, 3 मा देयर इज फाइब्रोभास्कुलर प्रोलिफरेसन, 4 मा देयर इज सब टोटल रेटिनल डिट्याचमेन्ट, स्टेज 5 मा देयर इज टोटल रेटिनल डिट्याचमेन्ट. यो सबै भित्र देयर क्यान बी 3 फर्म्स. एउटा हुन्छ प्री प्लस. प्री प्लसमा चाहिँ देयर इज डाइलेटेसन एन्ड टर्सोसिटी अफ द भेसल्स, बट इट इज more than the normal but less than a plus disease, which is seen in the central part of the retina. त्यस्तै सेन्ट्रल रेटिनामा
डाइलिटेसन एन्ड टर्सिटी एकदमै धेरै भयो भने त्यसलाई हामी प्लस डिजिज भन्छौँ। अर्को हुन्छ हाम्रो एपिआरओपी, जुन चाहिँ एकदमै सबसे एग्रेसिभ फर्म अफ रेटिनोप्याथी अफ प्रिमेच्युरिटी हो, जसमा चाहिँ त्यो डिमार्केसन लाइन रिज एक्सेट्राको सँगसँगै हामीले के देख्छौँ, सबै क्वाड्रेन्टमा देयर इज डाइलिटेसन एन्ड टर्सिटी अफ द भेसल्स। त्यो दिस इज अबाउट द स्टेजिङ अफ रेटिनोप्याथी अफ प्रिमेच्युरिटी। सपोज हाम्रो स्टेज 1 चाहिँ जोन 1मा भयो अनि स्टेज 1 जोन 2मा पनि हुनसक्छ। स्टेज 1 क्यान अल्सो ह्यापन इन जोन 3 भनेपछि द स्टेज 1 विच इज अकरिङ एट जोन 1 इज द मोस्ट सिभियर फर्म कम्पेरिङ टु जोन 2 कम्पेरिङ टु जोन 3। त्यस्तो हुन्छ, ठिक छ। So this is why we have divided it into stages and also we have divided into zones है। सो त्यसै कारणले हामीले जोन र स्टेजमा डिभाइड गरेको छौँ, ठिक छ। सो त्यही किन हामीले यसलाई यसमा डिभाइड गर्यो, किनभने यसले नै हाम्रो ट्रिटमेन्ट कसरी गरिन्छ भनेर गाइड गर्छ। So now let us study about the natural history of retinopathy of prematurity. As I said, there is premature child. Not every premature child will develop retinopathy of prematurity, हैन। अनि इन केस बच्चाले रेटिनोप्याथी अफ प्रिमेच्योर डेभलप भए तापनि सबै चाइल्ड जसमा आरओपी छ दे विल नट टर्न ब्लाइन्ड के, बुझ्यो होइन। लेट अस टेक एन एक्जाम्पल, 100वटा प्रिमेच्योर चाइल्ड छ, 100वटा प्रिमेच्योर चाइल्डमा चाहिँ हामीले सपोज 100जनालाई नै अक्सिजन दियो भनेपछि लेट अस कन्सिडर अन्ली 10वटा चाइल्डमा हाम्रो आरओपी डेभलप हुन्छ, रिमेनिङ 90वटा चाइल्डमा आरओपी डेभलप हुँदैन है। जति दिस 10 चाइल्ड जसमा आरओपी डेभलप भएको छ नि त्यसमा पनि 85% केसमा दे विल अन्डरगो स्पोन्टेनियस रिग्रेसन विदाउट एनी ट्रिटमेन्ट, एन्ड रिमेनिङ 15% केसेसहरूमा चाहिँ आरओपी विल प्रोग्रेस। तर यो 15% केसमा पनि 90% भित्र के हुन्छ, यिनीहरूमा ग्रेजुअली त्यो आफै रिजल्भ भइहाल्छ, whereas only the 10%हरूमा सिभियर फर्म अफ आरओपी डेभलप हुन्छ। सो दिस इज द नेचुरल हिस्ट्री अफ रेटिनोप्याथी अफ प्रिमेच्युरिटी। हेर्दाखेरि हामीलाई लागिरह होला कि यो बच्चाहरूमा चाहिँ के छ भन्दाखेरि ओन्ली भेरी लेस अमाउन्ट अफ चिल्ड्रेन जसमा चाहिँ आरओपी डेभलप हुन्छ अल्टिमेटली दे प्रोग्रेस है, हुन त्यो सत्य पनि हो, ठिक छ। सो यसमा मैले के भने दिस इज द नेचुरल हिस्ट्री। एज अ सेड 85% केसेसमा देयर विल बी स्पोन्टेनियस रिग्रेसन, इन 15% केसेसहरूमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूमा आरओपी डेभलप हुन्छ, एन्ड त्यो 100% अफ बच्चा जसमा आरओपी डेभलप भयो 90% अफ बेबिज विल ग्रेजुअली डिसएपियर इन 15 विक, एन्ड रिमेनिङ 10%मा मात्र सिभियर आरओपी डेभलप हुन्छ। सो अल्टिमेटली देयर इज भेरी लेस चान्स द्याट अ चाइल्ड विल डेभलप रेटिनोप्याथी अफ प्रिमेच्युरिटी, बट स्टिल इट इज अ भेरी इम्पोर्टेन्ट कन्सर्न, किनभने द चाइल्ड मे इभेन्चुअली गो ब्लाइन्ड है, ठिक छ। सो त्यो एउटा हुन्छ। नाउ लेट अस कन्सिडर अबाउट ट्रिटमेन्ट। सो ट्रिटमेन्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि प्रिभियसली चाहिँ देयर वाज समथिङ कल्ड एज प्री थ्रेसहोल्ड र थ्रेसहोल्ड भन्ने थियो, एन्ड ओन्ली दोज बच्चा जसले चाहिँ थ्रेसहोल्ड क्रस गरिसकेको छ तिनीहरूलाई मात्र ट्रिट गरिन्थ्यो, बट आजभोलि त्यो कन्सेप्ट हेज बिन मिसगाइडेड, त्यसलाई चाहिँ हटाइसकेको छ, एन्ड नाउ वी फलो द ट्रिटमेन्ट बेस्ड अन द टाइप्स, सो त्यही हिसाबले ट्रिटमेन्ट गरिन्छ। सो प्रिभियसली एज अ सेड प्रिभियसली के थियो कन्सेप्ट भन्दाखेरि थ्रेसहोल्ड बच्चाहरूलाई मात्र ट्रिटमेन्ट गर्ने भनेर भनिन्थ्यो, बट नाउ डेज आजभोलि त्यो गर्दाखेरि चाहिँ जो बच्चा प्री थ्रेसहोल्डमा थियो तिनीहरूले चाहिँ ट्रिटमेन्ट रिसिभ गर्दैन थियो, अनि त्यो बच्चा जो प्री थ्रेसहोल्डमा थियो जसले ट्रिटमेन्ट रिसिभ गरेन तिनीहरूमा पनि पछि गएर डिजिज सिभियर हुन सक्थ्यो क्या, अनि त्यो बच्चालाई हामीले मिस गर्थ्यौँ, एन्ड दे इभेन्चुअली मे टर्न ब्लाइन्ड। त्यसै कारणले नाउ डेज वी अल्सो ट्रिट प्री थ्रेसहोल्ड चाइल्ड के। सो वाट इज द ट्रिटमेन्ट क्राइटेरिया? सो क्राइटेरियाको लागि चाहिँ अब आजभोलि वी हेभ डिभाइडेड रेटिनोप्याथी अफ प्रिमेच्युरिटी इन्टु 2 टाइप्स। देयर इज अ टाइप 1 आरओपी एन्ड अर्को हुन्छ टाइप 2 आरओपी। टाइप 1 आरओपी भनेको त्यो बच्चा हो जसलाई चाहिँ हामीले इमिडिएट ट्रिटमेन्ट दिइहाल्नुपर्छ। सो टाइप 1 आरओपी सुड बी ट्रिटेड विदिन 72 आवर्स। अब कस्तो कस्तो बच्चालाई चाहिँ टाइप 1मा राख्ने त भन्दाखेरि फर इक्जाम्पल एउटा कुनै बच्चा छ जसमा चाहिँ डिजिज जोन 1मा छ र त्यो एनी स्टेजमा छ, स्टेज 1 2 3 4 5 जुनसुकै होस् र प्लस डिजिज छ भनेपछि त्यसलाई चाहिँ हामी टाइप 1मा राख्छौँ। अथवा एनी चाइल्ड जसमा डिजिज चाहिँ जोन 1मा छ त्यो चाहिँ स्टेज 3मा छ अनि त्यसले एनी एक्सटेन्टसम्म इन्भल्भ गरिसकेको छ तर त्यो प्लस डिजिज छैन भनेपछि पनि त्यसलाई टाइप 1मै राखिन्छ। अथवा त्यो जोन 2मा छ अनि त्यो स्टेज 2 र 3 क्रस गरिसकेको छ र प्लस डिजिज छ भनेपछि पनि त्यसलाई हामी केमा राख्छौँ भन्दाखेरि वी किप देम अन्डर टाइप 1, र यस्तो बच्चाहरूले हामीले के गर्नुपर्छ भने इमिडिएट ट्रिटमेन्ट दिइहाल्नुपर्छ। सो अलिकति बुझ्न अप्ठ्यारो भयो होला, लेट मी क्लियर इट फर यु है। सो दिस इज आवर रेटिना, अनि रेटिनामा हामीले के देखिरहेको छ, दिस द अप्टिक डिस्क, कहाँ गयो, सो दिस इज आवर अप्टिक डिस्क होइन। अनि अर्को कुरा यो चाहिँ हाम्रो यो अप्टिक डिस्कहरू नबनाऊ, यसलाई जोन 1 बनाऊ, जोन 2 हुन्छ यो पुरै होइन, अनि बाहिरको जोन 3 हुन्छ। सो आई सेड द्याट कुनै पनि बच्चा जोन 1मा छ अनि जोन 1मा चाहिँ स्टेज 1 होस् 2 होस् 3 होस् 5 होस् 4 होस् 5 होस् मतलब भएन, तर प्लस डिजिज छ भनेपछि यो सबैलाई टाइप 1मा राखिन्छ। जोन 1मा छ र स्टेज 3 छ प्लस छैन भने पनि त्यसलाई टाइप 1मै राखिन्छ। अर्को चाहिँ के छ भन्दाखेरि जोन 2मा छ स्टेज 2 र 3 र प्लस डिजिज क्रस गरिसकेको छ भनेपछि पनि त्यसलाई के भन्छ भने टाइप 1 आरओपीमै राखिन्छ। सो दिस इज द क्राइटेरिया फर अ पेसेन्ट टु बी केप्ट इन टाइप 1 आरओपी। अर्को हुन्छ टाइप 2 आरओपी।
टाइप 2 आरओपी भनेको त्यस्तो बच्चा हो जसलाई चाहिँ हामीले इमिडिएट ट्रिटमेन्ट दिँदैनौँ, बट इन्स्टेड वी किप देम अन्डर अब्जर्भेसन। यस्तो बच्चाहरूमा चाहिँ के हुन्छ नि स्टेज 1 to अब के कुन कुन बच्चालाई चाहिँ टाइप 2 मा राख्ने। सो सपोज लेट मी मेक अ डायग्राम। यो हाम्रो लेट मी मेक अ बेटर डायग्राम है। यस्तो यो हाम्रो ऊ भयो, यसमा चाहिँ जोन 1 भयो, दिस आवर नेजल साइड। सो यो हाम्रो जोन 2 भयो होइन। सो कुनै पनि बच्चा जोन 1 मा छ अनि जोन 1 मा चाहिँ स्टेज 1 छ र स्टेज 2 छ तर प्लस डिजिज चाहिँ छैन भनेपछि यस्तो बच्चालाई हामीले टाइप 2 आरओपीमा राख्ने हो। यदि कुनै पनि बच्चा जोन 2 मा छ अनि त्यसले चाहिँ स्टेज 3 जति छ अनि प्लस डिजिज छैन भनेपछि पनि त्यसलाई हामी जोन टाइप 2 आरओपीमै राख्छौँ। सो त्यस्तो बच्चालाई टाइप 2 आरओपीमा राखिन्छ अनि त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले अब्जर्भेसनमा राख्ने हो। अनि इफ त्यो टाइप 2 बाट टाइप 1 मा कन्भर्ट भयो भने मात्र तिनीहरूलाई ट्रिटमेन्ट गर्नुपर्छ। सो दिस इज द करेन्ट ट्रिटमेन्ट प्रोटोकल विच वी फलो है। प्रिभियसली के थियो भन्दाखेरि हाम्रो थ्रेसहोल्ड र प्री थ्रेसहोल्ड बच्चाहरूलाई मात्रै ट्रिट गर्थ्यो। सो थ्रेसहोल्ड भनेको के हो? सो कुनै पनि डिजिज जुन जोन 1 र जोन 2 मा छ त्यसलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि त्यसलाई चाहिँ हामी थ्रेसहोल्डमा राख्थ्यौँ। अर्को चाहिँ के हो? नेक्स्ट क्राइटेरिया इज 5 कन्टिन्युअस क्लक आवर्स एन्ड 8 नन कन्टिन्युअस क्लक आवर्स अफ फाइब्रोभास्कुलर प्रोलिफरेसन। यसको मतलब के भन्दाखेरि सपोज दिस इज हाम्रो रेटिना भयो अनि यसमा चाहिँ सपोज 5 कन्टिन्युअस क्लक आवर्ससम्म फाइब्रोभास्कुलर प्रोलिफरेसन देख्यो भनेपछि पनि त्यसलाई हामी केमा राख्थ्यौँ भन्दाखेरि थ्रेसहोल्डमा राख्थ्यौँ। अर्को के हुन्छ भन्दाखेरि 8 नन कन्टिन्युअस क्लक आवर्स के होइन, मोर देन यस्तो बच्चाहरूलाई पनि हामीले के गर्थ्यौँ भन्दाखेरि उसमा राख्थ्यौँ, थ्रेसहोल्डमा राख्थ्यौँ। अर्को हुन्छ एनी प्लस डिजिज, तिनीहरूलाई पनि थ्रेसहोल्ड आरओपीमा राखिन्थ्यो र तिनीहरूलाई ट्रिट गरिन्थ्यो। सो दिस इज द ओल्ड कन्सेप्ट अफ ट्रिटमेन्ट अफ थ्रेसहोल्ड भर्सेस प्री थ्रेसहोल्ड भन्ने। बट नाउ डेज वाट वी फलो इज टाइप 1 एन्ड टाइप 2 एन्ड आई रिक्वेस्ट यु एन्ड आई रेकमेन्ड यु टु स्टडी दिस प्रोटोकल है। सो टाइप 1 र टाइप 2 भनेर चाहिँ जान्नुपर्छ। सो इट इज भेरी इम्पोर्टेन्ट। आई हेभ ट्राई टु मेक यु अन्डरस्ट्यान्ड। अब यो एकचोटिमा नबुझ्यो भने रिपिटेडली भिडियो हेर्ने अनि त्यो एकचोटि फेरि बुझ्न खोज्ने र आफै पनि पढ्यो भने आई होप यु विल बी एबल टु अन्डरस्ट्यान्ड है। सो नाउ वी नो द्याट कुन कुन बच्चालाई हामीले ट्रिट गर्ने, कुन कुन बच्चालाई अब्जर्भेसनमा राख्ने। सो वाट क्यान बी डन टु प्रिभेन्ट रेटिनोप्याथी अफ प्रिमेच्युरिटी? वी क्यान डु सर्टेन प्रोफाइल्याक्सिस। अब प्रोफाइल्याक्सिस चाहिँ के गर्न मिल्छ भने भिटामिन ई थेरापी दिएर हामीले प्रोफाइल्याक्सिस गर्न मिल्छ। सो एभ्री चाइल्ड जो चाहिँ हाम्रो प्रिमच्योर बच्चा छ जसलाई हामीले अक्सिजन दिइरहेछौँ हामीले उनीहरूलाई प्रोफाइल्याक्टिकल्ली भिटामिन ई थेरापी दिन सक्छौँ जस कारणले चाहिँ हामीले उसको भिजन पछि गएर आरओपी डेभलप हुनुबाट प्रिभेन्ट गर्न सक्छौँ। यदि कुनै बच्चालाई आरओपी डेभलप भइसक्यो र ऊ टाइप 1 मा छ भनेपछि उसलाई हामीले इमिडिएट ट्रिटमेन्ट विदिन 72 आवर्स गर्नै पर्छ। त्यो कन्डिसनमा हामीले के गर्न सक्छौँ भन्दाखेरि वी क्यान गिभ देम लेजर फोटोकोएगुलेसन। अब कुरा आउँछ हामीले लेजर फोटोकोएगुलेसन किन दिने त? एज अ सेड द्याट इट इज अल्टिमेटली अकरिङ बिकज अफ हाइपोक्सिया। अनि यो हामीले हाइपोक्सिक रेटिनालाई इस्केमिक रेटिनामा कन्भर्ट गर्नु पर्यो। अनि त्यो रेटिनालाई कन्भर्ट गरिसकेपछि अल्टिमेटली त्यहाँबाट ग्रोथ फ्याक्टर प्रड्युस हुँदैन जस कारण फाइब्रोभास्कुलर प्रोलिफरेसन पनि हुन पाउँदैन र जसको कारणले यो बच्चा ब्लाइन्डनेसमा कन्भर्ट हुन पाउँदैन। सो दिस इज वाट वी डू। लेजर फोटोकोएगुलेसन इज डन बट इट इज नट प्यान रेटिनल। इट इज स्पेशली डन इन दोज पार्ट अफ रेटिना जहाँ चाहिँ हाइपोक्सिया छ है। एज अफ सेड देयर इज अ डिमार्केसन लाइन विच इज सेपरेटिङ हाइपोक्सिया फ्रम नन हाइपोक्सिक रेटिना। सो हाइपोक्सिक रेटिनालाई हामीले लेजर फोटोकोएगुलेसन गर्छौँ। The next mode of therapy is giving intravitreal anti-VEGF agent जसमा हामीले बेवाकिजुम्याब, रानीपिजुम्याब जस्तो ड्रगहरू पनि दिन सक्छौँ। एन्ड दिस एजेन्टहरूले पनि काउन्टरएक्ट गर्छ द ग्रोथ फ्याक्टर्स विच हेभ बिन प्रड्युस्ड इन दिस disease. So that can also be given. And this is especially given by a study called as BEAT-ROP study जसलाई चाहिँ विच इज अ रिसेन्ट स्टडी विच इज अन्डरगोइङ होइन, जसलाई चाहिँ बेट्रप स्टडी भन्छ। यो बेट्रप स्टडीको फुल फर्म के हो? बेवाकिजुम्याब एलिमिनेट्स एन्जियोजेनिक थ्रेट भनेर भनिन्छ। यो स्टडीले चाहिँ के भन्छ भन्दाखेरि अन्ली प्यानरेटिनल फोटोकोएगुलेसन मात्र गरेर मात्र हुँदैन, वी सुड अल्सो गिभ बेवाकिजुम्याब। अनि बेवाकिजुम्याब दियो भने चाहिँ अल्टिमेटली त्यसले चाहिँ त्यो बच्चाको ट्रिटमेन्ट त्यो भिजुअल प्रोग्नोसिसलाई चाहिँ अझै राम्रो बनाउँछ भनेर भन्छ। सो द्याट क्यान अल्सो बी डन है। सो अर्को हुन्छ एडजुभेन्ट ट्रिटमेन्ट जसमा चाहिँ हामीले यो होइन यो ट्रिटमेन्टहरूमा एडिसनल हामीले एडजुभेन्ट ट्रिटमेन्टमा पार्स प्लाना भिट्रेक्टोमी पनि गर्न सक्छौँ। स्पेसली कहिले गर्ने भन्दाखेरि इफ देयर इज अ ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट र ट्र्याक्सनल ब्यान्डहरू क्रिएट भइसकेको छ, स्टेज 4 र 5 मा पुगिसकेको छ भनेपछि वी क्यान अल्सो डु पार्स प्लाना भिट्रेक्टोमी। सो दिस इज अल अबाउट रेटिनोप्याथी अफ प्रिमेच्युरिटी। जस्ट लेट मी समराइज द्याट फर यु होइन। अब यसमा चाहिँ हामीले धेरै कुरा पढेका छौँ। सो जस्ट अ पोइन्ट अफ अ ब्रिफ समरी अन आरओपी। As I've said that ROP stands for retinopathy of prematurity. It is seen in children which are premature babies, especially those who are less than 32 weeks or those children who weigh less than 1500 grams. In those children, what we do is that we provide them oxygen. So exogenous oxygen is given for those child since the lung is immature. As we are giving exogenous oxygen, that will result into hyperoxia.
And this hyperoxia will result into oxygen mediated toxicity because of production of reactive oxygen mediated damage, and that can result into damage to the blood vessels, which can eventually cause hypoxia. And because of the hypoxia, the retina will start to produce growth factors, and because of the production of growth factors, it can result into angiogenic and fibrogenic proliferation, and that can eventually result into tractional retinal detachment. It can even result into for vitreous hemorrhage, and it can also result into macular dragging, contributing to blindness. Not all the children of retinopathy of not all the children who are given oxygen will eventually develop retinopathy of prematurity. There are only few children who are given oxygen will develop ROP. If we go by the natural history of disease, those children, 85% of cases, they usually do not develop ROP. 15% of those who develop ROP, of these 15%, 85% are eventually cured by themselves. Only remaining 15% or only 10 to 15% will develop severe form of disease. We know that ROP exists in two different forms. There is an active form and there is a cicatricial form. Cicatricial is a chronic form where we can see two important phenomena. One is we can see retroretinal fibroplasia, and the next one is we can see angle closure glaucoma. Whereas in active disease, ROP is to be studied in forms of zones and stages. There are typically three zones: zone 1, 2, and 3. Zone 1 being the more considering the central retina is zone 1, pericentral retina is zone 2, and zone 3 is the temporal part of the retina. Zone 1, if the disease is involving the zone 1, then it is the most severe form. If it is involving zone 2, then it is less severe. And if it is involving the zone 3, then it is the least severe. Regarding the stages, there are typically 5 stages, ranging from stage 1 to 5. Stage 1, there is formation of a demarcation line between the hypoxic and the non-hypoxic retina. In stage 2, the line will convert into a ridge. In stage 3, there is fibrovascular proliferation. Stage 4, there is subtotal retinal detachment. And in stage 5, there is a total retinal detachment. Then there is something called as pre-plus disease, where in the central part of the retina, we find there is presence of dilated and tortuous vessels, but they are not severely dilated or tortuous. In plus disease, the dilatation and tortuosity are much more as compared to pre-plus disease. Whereas there is something called as APROP, which stands for aggressive posterior retinopathy of prematurity. It is also called as rust disease, where the disease is very severe enough, and the dilatation and tortuosity of the vessels and it is extending into the entire four quadrants of the retina. So regarding the treatment, we divide the patient into type 1 and type 2. In type 1 patient, they are given ultimate cure. Ultimate treatment is given to them since they are at very high risk of developing blindness. So they must be treated within 72 hours. So in type 1 ROP patient, either the disease is present in zone 1 and it might be any stages or any plus disease is considered to be type 1 ROP. Or if the disease is in zone 1 and if it is stage 3 and it is developing to any extent, then it is also called as type 1. If the disease is present in zone 2 and it is of stage 2 and 3 and it is plus disease, then it is also considered as type 1. Whereas in type 2 ROP, it is if a disease is present in zone 1 and if it is stage 1 and 2, then it is considered as type 2 ROP. Or if the disease is involving zone 2 and it has crossed stage and it is off to stage 3, then it is also considered to be under type 2 ROP. So type 1 ROP patient are given immediate treatment within 72 hours, whereas type 2 patients are kept under observation. So for prophylaxis, we usually give vitamin E therapy, but for treatment, we have to convert the hypoxic retina into ischemic retina. For that, we give laser photocoagulation in those areas which are hypoxic. We can also go for BTROP study, which says that bevacizumab eliminates the angiogenic threat. So we can give intravitreal bevacizumab, which will prevent the growth of the new blood vessels. Ultimately, we can also go for pars plana vitrectomy for fractional retinal detachment if it has occurred. So this is all about retinopathy of prematurity. Thank you very much.